शुक्लम बडमा विचार सार परमा माध्यम त जगत व्यापिनी वीणा पुस्तक धाडी वैधाम चाण्डित तकरापाम हस्ते स्फाटिक मालिकाम तदातिम पद्मासने समिस्ताम वन्देताम परमेश्वरी भगवती बुद्धि प्रदा सार्दम। आदरणीय दर्शन वृन्दहरू, अर्याल एस्टो मार्फत प्रसारण भइरहेको विभिन्न भिडियोहरू मध्ये 7 एपिसोडमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै हामीसँगै रहनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब लागौँ आजको विषयवस्तुतिर। आजको विषयवस्तु छ, प्रत्येक जातकका लागि कुन बार घातबार हुन्छ त। जन्म राशिका आधारमा घातबारलाई प्रस्ट्याउने कोसिस गरिएको छ। अब लागौँ विषयवस्तुतिर। मेष राशि भएका जातकहरूको लागि आइतबार घातबार हुन्छ, वृष राशि भएका लागि शनिबार घातबार हुन्छ, मिथुन राशि भएका जातकहरूको लागि सोमबार घातबार हुन्छ, कर्कट राशि भएका जातकहरूको लागि बुधबार घातबार हुन्छ, सिंह राशि भएका जातकहरूको लागि शनिबार घातबार हुन्छ, कन्या राशि भएका जातकहरूको लागि शनिबार नै घातबार हुन्छ, तुला राशि भएका जातकहरूको लागि बिहिबार घातबार हुन्छ, वृश्चिक राशि भएका जातकहरूको लागि शुक्रबार घातबार हुन्छ, धनु राशि भएका जातकहरूको लागि शुक्रबार घातबार हुन्छ, मकर राशि भएका जातकहरूको लागि मङ्गलबार घातबार हुन्छ, कुम्भ राशि भएका जातकहरूको लागि बिहिबार घातबार हुन्छ र मीन राशि भएका जातकहरूलाई शुक्रबार घातबार हुन्छ। अझ बुझ्नुपर्ने कुरा दर्शकवृन्दहरू के छ भने, मङ्गलबार घातबार पर्ने जातकहरूले वैशाख र मङ्सिर महिनामा पर्ने मङ्गलबारमा विशेष ख्याल गर्नुपर्छ। त्यसै गरी शुक्रबार घातबार पर्ने जातकहरूले जेठ महिना र कार्तिक महिनामा विशेष ख्याल गर्नुपर्छ। त्यसै गरी बुधबार घातबार हुने जातकहरूले असार महिना र असोज महिनामा पर्ने बुधबारमा विशेष ख्याल गर्नुपर्छ। सोमबार घातबार हुने जातकहरूले श्रावण महिनामा पर्ने सोमबार विशेष ख्याल गर्नुपर्छ। आइतबार घातबार पर्ने जातकहरूले भाद्र महिनामा पर्ने आइतबार विशेष ख्याल गर्नुपर्छ। त्यसै गरी बिहिबार घातबार पर्ने जातकहरूले पौष महिना र चैत महिनामा पर्ने बिहिबारको दिन विशेष ख्याल गर्नुपर्छ भने, शनिबार घातबार पर्ने जातकहरूले माघ र फाउन महिनामा पर्ने शनिबारको दिन विशेष ख्याल गर्नुपर्छ। किनकि तिथि महिनामा तिनै राशिद्वारा निर्देशित ग्रहको महिनामा सूर्यको गोचर हुने भएको कारणले गर्दाखेरि यी महिनाहरूमा घातबार पर्ने भएकोले विशेष विचार गर्नुपर्छ। दुईवटाको सम्यक महिना र बारको समयको भयो भने त्यसले अझै बढी असर पुर्याउने हुँदा यसमा विचार गर्नुपर्छ भने, अब या घातबारमा गर्नु नहुने वर्जित गरिएका कामहरू के छन् त भन्दा, विशेष गरी राजप्रसाद सेवाको लागि सरकारी नोकरीको लागि पहिलो दिनको सुरुवात घातबार नगर्ने, यात्रा नगर्ने, वाद विवाद नगर्ने, युद्ध नगर्ने र आपसी लेनदेन र कारोबार नगर्ने भनिएको छ। यसरी हामीले यी घातबार चाहिँ विशेष जोग्यौँ भने, घातबार सकभर बढीभन्दा बढी मौन बस्ने प्रयत्न गरियो भने अर्को 6 दिन लाभ हुन्छ, सञ्चित हुन्छ। किनभने मान्छेको जातकको लागि प्रत्येक राशि जन्म राशिको आधारमा घातबार निर्धारण भएकोले गर्दाखेरि घातबारलाई बार्नु नै पर्ने हुन्छ। घातबार बाँड्दै अगाडि बढ्नुभयो भने हजुरहरू विशेष जोगिन पुग्नुहुन्छ र अनि त्यहाँ आफूलाई शुभ हुने बारको दिन चाहिँ जस्तोसुकै कर्म गर्दा पनि राम्रो प्रतिफल प्राप्त हुन्छ। अझ यहाँ के रहेछ भने, आफू जन्मेको चाहिँ 4th दिनलाई घातबारको रूपमा लिँदो रहेछ। जस्तै कुनै जातक आइतबार जन्मेको छ भने आइत सोम मङ्गल बुधबारलाई घातबार भनिन्छ भन्ने गरिँदो रहेछ, तर त्यसो होइन। त्यसरी चाहिँ आकलन गरियो भने, त्यसरी चाहिँ त्यही घातबारलाई चाहिँ लाई बार्ने गरियो भने जन्म राशिको आधारमा निर्धारण गरिएका घातबारहरू छुट्न जान्छन्। तसर्थ आफ्नो जन्मेको 4th बार घातबार नभइकन जन्म राशिको आधारमा विभिन्न राशिलाई विभिन्न बार चाहिँ मध्ये कुनै एउटा बारलाई घातबारको रूपमा राखिएको छ र घातबारमा यी माथि भनेका वर्जित गरिएका कर्महरू नगर्नु हुन हार्दिक अनुरोध गर्दै, अर्को एपिसोडमा कुन बार कुन दिशामा दिशाशूल हुन्छ र अनि त्यसपछि दिशाशूल मेटाउनको लागि गर्ने उपाय लिएर यहाँहरू मार उपस्थितै हुनेछौँ। हस्त हरिओम।